हेलो फ्रेन्ड्स, तपाईँ अहिले हाम्रो युट्युब च्यानल मुभी एक्सप्रेस हेर्दै हुनुहुन्छ। साथीहरू, आजको भिडियोमा हामी 2007मा रिलिज भएको हलिउड मुभी इन्टु द वाइल्डको नेपाली एक्सप्लानेसन लिएर आएका छौँ। यो मुभीको स्टोरी क्रिस्टोफर म्याकेन्डलेसको बायोग्राफीमा आधारित जोन क्र्युकरले 1996मा लेखेको नन फिक्सनल बुक इन्टु द वाइल्डबाट लिएको हो। जब फिल्म सुरु हुन्छ, हामीलाई देखाइन्छ एक महिला सुतिरहेको अवस्थामा मम हेल्प मी भनेको सुन्छिन् र रुँदै आफ्नो श्रीमानलाई भन्छिन्, मैले क्रिसले बोलाएको सुने। यो सपना होइन, मैले साँच्चै सुने। उनका श्रीमान उनलाई सम्हाल्छन्। यो सिन यही कट हुन्छ। अर्को सिनमा मुभीको मुख्य पात्र क्रिस्टोफर म्याकेन्डलेसलाई एउटा व्यक्ति अलास्काको पहाडसम्म ट्याक्सीमा पुर्याउन आउँछ। त्यो व्यक्ति क्रिस्टोफरलाई एकचोटि बुट दिन्छ र भन्छ, बुटभित्र मेरो नम्बर छ, तिमी जिउँदै फर्कियौ भने त्यो नम्बरमा कल गर्नु। अब क्रिस्टोफर त्यही महिलाको छोरा हो जो हराएको धेरै भएको थियो र क्रिसको यादमा पिरोलिएर उनकी आमा पागल जस्तै भएकी छिन्। क्रिस्टोफर त्यहाँबाट एक्लै अघि बढ्छ। उसले एउटा ठूलो ब्याग बोकेको छ। ब्यागमा एउटा स्लिपिङ म्याट, फिस नेट, पानीको ग्यालिन, अन्य धेरै सामान बोकेको छ भने काँधमा एउटा बन्दुक पनि भिरेको छ। ऊ हिउँले ढाकेको अलास्काको डाँडाहरूतिर अगाडि बढ्छ। त्यहाँका मनोरम दृश्यहरूले धेरै खुसी र आनन्दित हुँदै ऊ लगातार हिँडिरहन्छ। अगाडि एउटा खोला आउँछ र किनारमा लडेर सुकिराखेको रुखमा टोपी उनेर चिनो बनाउँछ र खोला तरेर पारी जान्छ। त्यो दिन एक ठाउँमा टेन्ट लगाएर बास बस्छ र दिउँसो उसले शिकार गरेको चरा पोलेर खान्छ। अर्को दिन जंगलमा उसले कसैले छोडेको एउटा बस देख्छ। पछि त्यो बसको नाम उसले म्याजिक बस राख्छ, किनभने त्यस्तो एकान्त जंगलमा जहाँबाट कोसौं टाढासम्म कुनै गाउँ बस्ती छैन, त्यहाँ एउटा बस भेटिनु भनेको कुनै म्याजिक भन्दा कम थिएन। बसभित्र किचन र्याक, चिम्नी सहितको चुलो, बेडसिट, केही भाँडाकुँडा लगायत धेरै सामानहरू छन्। अबका बाँकी दिनहरू ऊ यही बस्ने मनसाय गर्छ र बसको सरसफाइमा लाग्छ। बेडसिट झिकेर टकटक्याउँछ र फोहोरहरू निकालेर जलाउँछ। ऊ बसको छतमा चढेर टाढा टाढासम्म हेर्छ र इज एनीवन हियर भनेर चिच्याउँछ। टाढा टाढासम्म हिउँले ढाकेको पहाड र जंगल अनि केही अग्ला हिमालहरूको मनोरम दृश्यले आनन्दित हुन्छ। जंगलमा घाँस खाने जंगली जनावरहरूसँगै दौडिन्छ। उसलाई यति आनन्द लाग्छ कि उसका आँखाहरू खुसीले भरिन्छन् अनि ऊ यी सबै चिजहरू आफ्नो डायरीमा नोट गर्छ। यसरी नै क्रिस्टोफरका दिनहरू बित्न थाल्छन्। अब क्रिस्टोफर को हो, कस्तो खालको मान्छे हो अनि ऊ किन कसरी अलास्का आइपुग्यो भन्ने बारेमा मुभीमा 2 वर्ष पहिलेको फ्ल्यासब्याक सुरु हुन्छ। क्रिस्टोफर साउथ डकोटामा बसेर कलेज पढ्ने गर्थ्यो। सन् 1990 को दिन आज उसको कलेजमा ग्रेजुएसन सेरेमोनी छ। ऊ कलेजको उत्कृष्ट नतिजा ल्याउने मध्ये एक हो। त्यसैले उसको फ्यामिली पनि यहाँ आएका छन्। सबैजना धेरै खुसी छन्। खास गरी उसकी आमा बिल धेरै खुसी देखिन्छन्। उसको फ्यामिलीमा बुबा, आमा र एउटी बहिनी छन्। क्रिसको ग्रेजुएसनको खुसीमा उनीहरू बेलुका एउटा रेस्टुरेन्टमा सँगै बसेर धेरै गफ गर्छन्। उनीहरू क्रिसलाई महँगो हार्वर्ड युनिभर्सिटी पढाउन चाहन्छन्। यहाँ क्रिस्टोफरकी आमा भन्छन्, तिम्रो बाबा र मैले तिमीलाई लेटेस्ट मोडेलको कार गिफ्ट गर्ने सोचेका छौं। क्रिस भन्छ, नयाँ कार? मलाई किन चाहियो नयाँ कार? बाबु भन्छन्, त्यो खटारो भइसक्यो। आमा भन्छन्, कुन बेला पड्किन्छ कुन्नी? क्रिस भन्छ, अरूको अगाडि लाज हुन्छ भनेर कि किन? यो पुरानो भए पनि राम्रोसँग चलिरहेको छ र यो धेरै महान कार हो। ऊ अगाडि भन्छ, आई डोन्ट निड दिस थिङ्स। हामीलाई थाहा हुन्छ क्रिस्टोफरको सोच अरूको भन्दा फरक छ। उसलाई महँगो गाडी, राम्रो जब र दामी दामी सामानहरूको मतलबै छैन। उसको झुकाव सुखशैल र शानको जिन्दगी भन्दा नेचर र लाइफको प्रत्यक्ष अनुभव गर्नुतिर छ। त्यसैले जब उसको परिवार फर्कन्छन्, ऊ उसको खातामा पढाइको लागि जम्मा भएको $24,000 एउटा संस्थालाई डोनेट गर्छ। उसका आइडी कार्ड, क्रेडिट कार्डहरू र सर्टिफिकेटहरू जलाउँछ र केही दार्शनिकका बुकहरू अर्डर गर्छ अनि परिवारका कसैलाई थाहा नदिई गाडी लिएर लामो यात्रा निस्कन्छ। अब यसपछिको टाइमलाइनमा हामी क्रिस्टोफरलाई अझै नजिकबाट चिन्नेछौँ भने उसको बुबा र आमाको सम्बन्धको कारणले उसको परिवार र समाजप्रतिको वितृष्णा लगायतका कुराहरू पनि आउनेछन्। ऊ हिँडेको पहिलो रात मेड भन्ने तालको किनारमा गाडीभित्रै सुत्छ। राति ठूलो पानी पर्छ र बाढी पनि आउँछ र उसको कार त्यही फस्छ। बिहान ऊ गाडीको नम्बर प्लेट निकाल्छ। उसँग भएको केही बाँकी डलर पनि जलाउँछ र ब्याग मात्र बोकेर त्यहाँबाट पैदल तालको किनारै किनार अघि बढ्छ। पछि उसको गाडीको नम्बर प्लेट एउटा डस्टबिनमा हाल्छ र वासरुममा कसैले छोडेको लिपस्टिकले ऐनामा आफ्नो नयाँ नाम लेख्छ, अलेक्जेन्डर सुपरट्रेम। अब ऊ परिवार, आफन्त र समाज सबैको बन्धनबाट मुक्त र स्वतन्त्र भएको छ। ऊ हाइवेमा कुदिरहेका गाडीमा लिफ्ट माग्दै एक ठाउँबाट अर्को ठाउँ हुँदै अगाडि बढ्छ। यता क्रिस्टोफरका बाबुआमा उसलाई खोज्न थाल्छन्, किनभने ऊ सम्पर्कविहीन भएको पनि धेरै दिन बितिसकेको छ। यहाँ हामी क्रिसको बहिनीबाट केही कुराहरू सुन्छौँ।
मेरो बुबा आमाले मेरो दाइको खोजी गरे। क्रिसले कहिले पनि फोन बोक्दैनथ्यो। कतै पत्ता नलागेपछि बुबा आमा दुवै दाइलाई सरप्राइज दिनको लागि निस्किए, तर त्यहाँ पुग्दा थाहा भयो दाइ 2 महिना पहिले नै त्यहाँबाट हिँडिसकेको थियो। फेरि मुभीको दृश्य क्रिस्टोफरतिर शिफ्ट हुन्छ। ऊ यति बेला नर्दर्न क्यालिफोर्नियाको एउटा जंगलको हाइकिङमा छ। त्यहाँ ऊ एक जोडी हिप्पीलाई भेट्छ। उनीहरू एउटा ट्रकमा कतै गइरहेका छन् र क्रिस्टोफरलाई पनि लिफ्ट दिन्छन्। क्रिस्टोफर उनीहरूसँगै 1-2 दिन बिताउँछ। क्रिसले ती जोडीलाई सायद आफ्नो बारेमा बताउँछ पनि। बेलुका खाना खाँदै गर्दा ती महिला उसलाई सोध्छिन्, भनेपछि तिमीले आफ्नो साधन छोड्यौ र भएको पैसा पनि जलायौ, अनि तिम्रो परिवार कहाँ छन् त? क्रिस भन्छ, छन् कतै आफ्नो आफ्नो जिन्दगी बाँचिरहेका। फेरि हामी क्रिस्टोफरको बहिनीको मुखबाट उनीहरूको पारिवारिक कुराहरू सुन्छौं। उनी भन्छन्, त्यति बेला मेरो ड्याड नासाको लागि केही डिभाइसहरू डिजाइन गर्थे। बुबा आमा दुवै पैसा र नामको लागि मरिहत्ते गर्थे। उनीहरूको सम्बन्ध बिग्रदै गयो र डिभोर्स गर्नेसम्म पुग्यो। घरमा हुने कलहको हामी दाजुबहिनी साक्षी थियौं। हामीले बाबु आमाको डिभोर्सपछि कोसँग बस्ने भनेर निर्णय गर्नु थियो। उनीहरूबीच झगडा भइरह्यो तर कहिले डिभोर्स चाहिँ गरेनन्। फेरि सिन क्रिस्टोफरतिर मोडिन्छ। उसको हिप्पी जोडीहरूसँग केही दिनमा राम्रै बन्डिङ बन्छ। उनीहरू समुद्र किनारमा क्याम्पिङ गर्छन्, समुद्रमा सँगै पौडिन्छन्, खुब रमाइलो गर्छन्। क्रिस्टोफर यहाँ जीवन र जिउने तरिकाको बारेमा केही गम्भीर चिन्तन गर्छ। उसलाई लाग्छ मान्छेले कमसेकम एकपटक त सबै कुराबाट स्वतन्त्र बाँच्नुपर्छ। त्यो रात ती जोडीहरू क्याम्पभित्र प्रेम किडामा मग्न हुन्छन्। क्रिस्टोफर बाहिर बुक पढिरहेको हुन्छ। सायद उसलाई अप्ठ्यारो लाग्छ र उनीहरूलाई नभनी त्यहाँबाट चुपचाप बाटो लाग्छ। ती महिला बिहान उठेर हेर्दा देख्छिन् क्रिस्टोफरले उनीहरूलाई बालुवामा थ्याङ्क यू लेखेर गएको छ। क्रिस्टोफर कहिले जंगलका भिर पाखा हुँदै हिँड्छ त कहिले हाइवेमा गुडिरहेका गाडीमा लिफ्ट माग्छ। कसैले गाडी रोक्दैनन् भने कोही लिफ्ट दिएर सहयोग गर्ने पनि हुन्छन्। यसरी नै क्रिस्टोफर साउथ डेकोटा पुग्छ, जहाँ गहुँ लगाइएका ठूला ठूला फाँटहरू हुँदै अघि बढ्छ। अब मुभी केही समय फेरि प्रेजेन्ट सिनमा शिफ्ट हुन्छ। क्रिस्टोफर अलास्काको पहाडमा भेटेको म्याजिक बसमा बस्न थालेको पनि 3 हप्ता भइसकेको छ। उसले ल्याएको चामल लगायतका खानेकुराहरू सकिँदै जाँदा उसले खानेकुराको मात्रा पनि घटाउँदै लान्छ। ऊ पनि दुब्लो हुँदै गएको छ र उसको प्यान्ट पनि खुकुलो हुन थालेको छ। त्यसैले ऊ बेल्टमा नयाँ नयाँ प्वाल पार्छ, तर अझै पनि ऊ आफूलाई भनिरहेको छ, पैसा पावरहरू भनेको भ्रम हो, साँचो जीवन यही छ। मुभी फेरि क्रिस्टोफरको पास्टमा फर्कन्छ। साउथ डेकोटा पुगेर ऊ बेनी वेस्टरबर्ग भन्ने व्यक्ति, जसको कन्ट्र्याक्टमा बाली काट्ने कम्पनी हुन्छ, त्यहाँ मेसिनले गहुँ काट्ने काम गर्न थाल्छ। त्यहाँ केही हप्ता बिताउँछ। कहिलेकाहीँ बेलुका ऊ बेनीसँग रक्सी पिउन पनि जान्छ र त्यहाँ ऊ उसको अलास्का जाने सपना सेयर गर्छ। एक दिन स्याटेलाइट दुरुपयोगको आरोपमा पुलिस आएर बेनीलाई गिरफ्तार गर्छ। त्यसपछि क्रिस्टोफरले पनि त्यो ठाउँ छोड्नुपर्ने हुन्छ अनि क्रिस्टोफर पहिले जसरी नै यात्रा जारी राख्छ र कोलोराडो नदी पुग्छ। कोलोराडो नदीमा उसलाई र्याफ्टिङ गर्न मन लाग्छ, तर र्याफ्टिङ गर्न प्रोफेसनल लाइसेन्स चाहिन्छ जुन उसँग छैन। तर पनि ऊ एउटा र्याफ्ट खोजेर कोलोराडो नदी पुग्छ। सुरुमा त किनारमा उभिएर उर्लिएर बगेको नदीलाई हेर्छ र केही क्षणमै राफ्ट लिएर नदीमा उर्लिन्छ। ऊ नदीको बेगसँगै र्याफ्टिङ गर्दै केही टाढासम्म पुग्छ, जहाँ ऊ रमाइलो गर्न आएका एक जोडीलाई भेट्छ। उनीहरू क्रिसलाई हट डग खान बोलाउँछन् र एउटा म्याप देखाएर भन्छन् यदि ऊ यो नदीसँगै बग्दै गयो भने मेक्सिको पुग्नेछ। यतिकैमा उसलाई खोज्दै पुलिस आएको थाहा हुन्छ, किनभने ऊ गैर कानुनी तरिकाले र्याफ्टिङ गर्दै थियो। त्यसैले ऊ हतार हतार त्यहाँबाट र्याफ्ट लिएर ती जोडीले भने जस्तै नदीमा बग्दै मेक्सिकोतिर हानिन्छ। केही पर पुगेपछि ऊ पुलिसबाट बाँच्न नदीबाट निस्कन्छ, किनभने पुलिसले बोटबाट उसलाई पछाइरहेका हुन्छन् र अब क्रिस्टोफर भाग्न सफल भएको छ। ऊ नजिकै बजार गएर केही सपिङ गर्छ। त्यहाँ एउटा टेलिफोन बुथ पनि पुग्छ र कल गर्ने कि नगर्ने दोधारमा पर्छ। सायद उसको घरमा कल गर्ने मनसाय छ। यतिकै दोधारमा ऊ छेउको टेलिफोन बुथमा एकजना वृद्धले कल गरेको हेर्छ। ती वृद्ध भन्दै हुन्छन्, समय सकिसक्यो, मसँग अरू पैसा पनि छैन। अनि ऊ आफ्नो सिक्का ती वृद्धलाई दिन्छ र फोन नै नगरी नदीतिर फर्कन्छ। त्यसपछि क्रिस्टोफर बोटमा चढेर अगाडिको यात्रामा निस्कन्छ। क्रिस्टोफरलाई नदीको यात्रा खुब रमाइलो लाग्छ। ऊ अग्लो ठाउँबाट हिम्मत गरेर नदीमा हाम फाल्छ। यसो गर्दा उसलाई धेरै आनन्द लाग्छ। यसरी नै कहिले नदीमा, कहिले नहरमा र कहिले समुद्रमा यात्रा गर्दै क्रिस्टोफर मेक्सिको पुग्छ। मेक्सिकोमा उसलाई पुलिस अफिसरले सोध्छ, तिमी बिना आइडेन्टिटी कसरी मेक्सिको आइपुग्यौ? क्रिस भन्छ, म नदीमा र्याफ्टिङ गर्दै गर्दा धुलोको तुफान आयो र मैले डुङ्गा पनि गुमाएँ। खासमा घटना त्यस्तै भएको पनि हुन्छ। त्यसपछि क्रिस्टोफर फेरि युएस फर्कन्छ। अब ऊ मालवाहक ट्रेनमा लुकीछिपी यात्रा गर्न थाल्छ
तर एउटा ठूलो शहर पुग्छ। ऊ शहरमा हिँडिरहेका मानिसहरू, रेस्टुरेन्टमा खाना खाइरहेका सबै मानिसहरूका गतिविधि निहाल्छ। उसको मन त्यहाँ अडिदैन र फेरि कार्गो ट्रेनमा इलिगली यात्रा गर्न थाल्छ। यो कुरा रेलवे पुलिसले थाहा पाउँछ र एक ठाउँमा ट्रेन रोकेर उसलाई बाहिर निकाल्छ। त्यहाँ क्रिस्टोफरले पुलिसको दरै कुटाई पनि खान्छ। त्यसपछि ऊ पहिले जस्तै पैदल हिँडेर र गाडीमा लिफ्ट मागेर यात्रा जारी राख्छ। अब सीन फेरि प्रेजेन्टमा शिफ्ट हुन्छ। क्रिस्टोफरले म्याजिक बसमा 7 हप्ता बिताइसकेको छ। ऊ अझै पनि शिकार गरेर खाँदै जसोतसो बसिरहेको छ। ऊ फुर्सदमा बुक पढ्छ र उसले देखे भोगेका कुराहरू डायरीमा नोट पनि गरिरहेको छ। ऊ प्राय हर दिन जसो वरपरका ठाउँहरू घुम्छ र एक दिन एउटा उपत्यकामा पुग्छ। त्यहाँबाट वारिपारी हिमालहरू लहरी देखिन्छन्। ऊ यो सुन्दरतामा हराउँछ र धेरै आनन्दको महसुस गर्छ। हुन त उसँग खानेकुरा पनि सकिसकेको छ र अब बन्दुकको गोलीहरू पनि धेरै बाँकी छैनन्। अनि एक दिन ऊ मस नाम गरेको ठूलो जनावर देख्छ र उसलाई लाग्छ यो जनावरले त उसलाई धेरै दिन खान पुग्छ। क्रिसले त्यो मसको शिकार गर्छ र टुक्रा टुक्रा पारेर ऊ बस्ने ठाउँसम्म एक एक गर्दै ओसार्छ। हामी देख्छौं ऊ एक्लैले खोलामा ढुङ्गा मुडाथु पारेर पुल पनि बनाएको छ। अब उसको शिकारमा झिंगा भन्किन थाल्छन् र ऊ आगो बालेर मासु सुकाउने प्रयास गर्छ। तर सबै मासुमा किरा परेर कुहिन थाल्छ र खान नसकिने हुन्छ। क्रिस त्यो सबै मासु फ्याँक्न बाध्य हुन्छ र उसले फ्यालेको मासु जंगली फ्याउराहरू आएर खान थाल्छन्। अब उसको अवस्था झन् नाजुक हुँदै जाँदैछ किनकि अब उसले शिकार गर्ने जनावर पनि भेट्न छोडेको छ। फेरि कथा पास्टमा फर्कन्छ अनि क्रिस्टोफरलाई हामी स्मल सिटी पुगेको देख्छौं जहाँ ऊ तीनै हिप्पी जोडीलाई भेट्छ जोसँग यात्राको सुरुमा उसले केही दिन सँगै बिताएको थियो। यहाँ एउटी केटीले उसलाई खुब मन पराउँछिन्, प्रेम प्रस्ताव पनि राख्छिन्। तर क्रिस्टोफरको सपना जसरी पनि अलास्का पुग्नेछ र त्यहाँ ऊ धेरै दिन बस्न चाहदैन। त्यसैले बरु एक साँझ त्यो युवतीलाई गीत गाउन साथ दिन्छ र दुवैजना धेरै खुसी हुन्छन्। खासमा यो गाउँमा बेलुकाको समय मानिसहरू भेला हुने र गीत गाएर सुनाउने चलन हुन्छ। केही हप्ताको बसाइपछि क्रिस सबैसँग बिदा मागेर त्यहाँबाट अलास्काको लागि निस्कन्छ। ती केटी जो क्रिसलाई मन पराउँछिन् उनको बिदाईमा धेरै दुखी हुन्छन्। ती हिप्पी युवती विल क्रिसलाई केही परसम्म छोड्न जान्छन् र उसलाई एउटा टोपी गिफ्ट दिएर फर्किन्छन्। यो त्यही टोपी थियो जुन मुभीको सुरुमा क्रिसले खोलाको किनारमा रुखमा सिउरिएको थियो। फेरि हामी क्रिस्टोफरको म्याजिक बसतिर फर्क्यौं। ऊ अहिले लियो टोस्टालको फ्यामिली एन्ड ह्याप्पीनेस पढिरहेको छ। हुन त उसले घर परिवार छोडेको पनि आज 2 वर्ष बितिसकेको छ र यति समयसम्म उसले धेरै पटक घर परिवार सम्झिएको छ। धेरै जसो उसलाई बुबा आमाको झगडा र बाउले परिवारमा थाहै नदिई अर्को श्रीमती राखेको र आमालाई गरेको अत्याचार र यी कारणले बहिनी र ऊ स्वयंका कष्टकर क्षणहरूलाई सम्झिसकेको छ। सायद उसलाई एकाएक परिवारको माया र महत्वको महसुस हुन्छ होला र त ब्याग प्याक गर्छ, बेल्टमा अर्को दुलो छेडेर पेन्ट टाइट गर्छ र म्याजिक बस छोडेर त्यहाँबाट हिँड्छ। केही पर पुगेर ऊ म्याजिक बसतिर फर्केर पनि हेर्छ जहाँ उसले यतिका दिनसम्म बिताएको थियो। जब क्रिस्टोफर त्यही खोलाको डिलमा पुग्छ जहाँ उसले टोपी छोडेर गएको थियो ऊ छक्क पर्छ र होपलेस पनि हुन्छ किनकि जुन खोला पहिले सानो थियो र उसले सजिलै तरेर वारी आएको थियो त्यही खोला गर्मी बढेर हिउँ पग्लिएसँगै उर्लिएर आइरहेको छ र तर्न सक्ने सम्भावना नै छैन। तैपनि ऊ खोलाको डिलतिर अघि बढ्छ र डिल भत्किएर खोलामा झर्छ। धन्न खोलाको किनारको झाडीमा समाउन पुग्छ र खोला बाहिर निस्कन्छ अनि फर्किएर राति म्याजिक बसमा नै आउँछ र डायरीमा लेख्छ खोला तर्न सकिने नै थिएन, डरलाग्दो बाढी आएको थियो। अब पास्टमा म्याजिक बसमा पुग्नुभन्दा 2 महिना अगाडिको समयमा क्रिस स्याटलन सिटी पुग्छ जुन अलास्काको नजिकै छ। त्यहाँ नजिकै केही अग्ला सुक्खा डाँडाहरूमा टेन्ट लगाएर बस्न थाल्छ। एक दिन एक वृद्ध व्यक्ति उसलाई गाडीमा चढाउँछन् र उनको सपमा ल्याउँछन्। यी वृद्धको नाम रोन फ्रेन्ज हो जो रिटायर्ड US आर्मी हुन्। उनको पुरै फ्यामिली कार एक्सिडेन्टमा परेर मृत्यु भइसकेको हुन्छ। रोन छालाको बेल्टहरू बनाउने र सानो पसल चलाएर एक्लै बसेका हुन्छन्। क्रिस 2 महिना जति रोनसँगै बस्छ र एउटा बेल्टमा उसको यात्राका इभेन्टहरू कुद्छ। उनीहरू बीच निकै घनिष्ठता बढ्छ। ऊ रोनलाई वृद्ध अवस्थामा पनि युवा जोशका साथ एउटा अग्लो डाँडा चढाउँछ। रोन सोध्छन् यस्तो मरुभूमिमा तिमी के गर्दै बस्छौ? क्रिस भन्छ बिहान यो डाँडाबाट सूर्योदयको रमाइलो दृश्य देखिन्छ। ऊ रोनलाई उसको अलास्का जाने चाहना पनि शेयर गर्छ अनि एक दिन रोन क्रिसलाई अलास्काको जंगलमा चाहिने सामानहरू गिफ्ट दिन्छन्। त्यही फिशिङ नेट, चक्कुहरू र गाडीमा अलास्का पहाडको फेदसम्म छोड्न आउँछन्। जब क्रिस गाडीबाट ओर्लन लाग्छ रोनका आँखा रसाउन थाल्छन् र भन्छन् म तिमीलाई एडप्ट गर्न चाहन्छु, तिमी मेरो नाति बनेर मसँगै बस। क्रिस भन्छ मेरो अलास्का जाने ठूलो रहर छ, म फर्केपछि हामीसँगै बसेर यस बारेमा कुरा गरौँ न। क्रिस गाडीबाट बाहिर निस्कन्छ र ब्याग बोकेर गन्तव्यतिर लाग्छ। वृद्ध रोन आँखाभरि आँसु लिएर क्रिस गइतिर हेरिरहन्छन्।
अब फेरि क्रिसको बहिनीबाट हामी उनीहरूको परिवारको बारेमा सुन्छौं। उनी भन्छिन् दाइ हराएपछि बुबा आमा पनि धेरै दुखी हुँदै गए र त्यही कारणले उनीहरू नजिक पनि भए। आमालाई त झन् क्रिसकै उमेरको कोही केटा बाटोमा हिँडेको देख्दा पनि छोराकै झल्को आउँछ। पुलिसले क्रिसले त्यागेको कार पनि भेट्यो र उसकै हो भनेर पहिचान पनि भयो, तर दाइ भेटिएन। मलाई थाहा छ दाइले नभेटिने प्रयास गरिरहेको थियो। उसलाई त्यसरी नै बाँच्नु थियो जसो गर्दा बाँचेको महसुस हुन्थ्यो। त्यसपछि एक व्यक्ति क्रिसलाई अलास्काको पहाडसम्म पुर्याउँछ र एक जोडी बुट दिन्छ, जुन कुरा हामीले मुभीको सुरुमै सुन्यौं र त्यसपछि क्रिस्टोफर कसरी अलास्का आइपुगेछ पनि सुन्यौं। म्याजिक बसमा बस्न थालेदेखि यता जब क्रिस खोला तर्न नसकेर बसमै फर्किन्छ उसका दिनहरू झन् कष्टकर हुँदै जान थाल्छन्। ऊ शिकार गर्नलाई जनावर नै भेट्दैन र एउटा किताब जसमा विभिन्न खान योग्य जंगली वनस्पतिको बारेमा लेखिएको थियो त्यो हेर्दै जंगलमा कन्दमूल खोज्न थाल्छ। ऊ बुकमा लेखिएको वाइल्ड स्वीट पी र वाइल्ड पोटेटो बीच कन्फ्युज हुन्छ र विषालु वनस्पति वाइल्ड पोटेटो ल्याएर खान्छ। जब बिहान हुन्छ ऊ उठ्नै सक्दैन, उसको शरीरमा विष फैलिसकेको छ। जसोतसो उठेर फेरि किताब हेर्छ जहाँ लेखिएको हुन्छ वाइल्ड पोटेटो पोइजन हो जसको सेवनले पेटमा जटिल समस्याहरू उत्पन्न हुन्छ, प्यारालाइसिस हुन सक्छ अनि स्टार्भेसन भएर मानिसको मृत्यु हुन्छ। यो पढेर ऊ धेरै रुन्छ, आफैले आफूलाई गाली पनि गर्छ। तेरा जे नहुनु थियो भइसक्यो। ऊ दिशा पिसाबको लागि जसो तसो बाहिर जान्छ। त्यति बेला त्यहाँ ठूलो भालु आइपुग्छ। अब उभिएर हेर्नु बाहेक उसले केही गर्न सक्ने अवस्था नै छैन। भालु छेउमै आउँछ र उसलाई सुँघेर त्यहाँबाट जान्छ। क्रिसका आखिरी समयहरूमा पनि आफ्ना विचार र अनुभवहरू लेखिरहेको छ। ह्याप्पिनेस इज रियल व्हेन शेयर। खुसी तब मात्र साँझो हुन्छ जब बाँडिन्छ। उसलाई थाहा भइसकेको छ अब उसले संसार छोड्दैछ। क्रिस्टोफर बसभित्र स्लिपिङ ब्यागमा घुस्रिन्छ। उसका आँखाले बसको झ्यालबाट आकाश देखिरहेका छन्। अब मुटुका अन्तिम धड्कनहरू चल्दैछन्। ऊ कल्पना गर्छ कस्तो हुन्थ्यो होला घर पुगेर दगुर्दै बाबु आमाको अंगालोमा हुँदा। उसलाई साँच्चै त्यस्तै भए जस्तो लाग्छ। अनि त्यहाँबाट पनि यही आकाश त्यसरी नै देखिन्छ जसरी अहिले मृत्यु शय्याबाट देखिरहेको छ र एउटा अन्तिम श्वासकै क्रिस्टोफरको धड्कन सधैँका लागि रोकिन्छ। उसले अन्तिम पटक लेखेको हुन्छ I had a happy life and thank the Lord. Goodbye and may God bless all. र उसको वास्तविक नाम क्रिस्टोफर जोन्सन मैकेन्डलेस। यो क्रिस्टोफर जोन्सन मैकेन्डलेसको रियल तस्बिर हो जो व्यक्तिले 1992 मा 4-5 केजी चामलको भरमा 114 दिन म्याजिक बसमा एक्लै बिताएको थियो र उसको मृत्यु भएको 2 हप्तापछि मस हन्टरहरूले उसको शव त्यही म्याजिक बसमा भेटाएका थिए। तपाईलाई मुभीको एक्सप्लेनेसन कस्तो लाग्यो? मन परेमा लाइक, शेयर अनि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।